वर्तमान सरकार गठन भए पश्चात दिगो आर्थिक रूपान्तरणको अपेक्षा छ। दुई तिहाई सरकारले यो पुरा गर्छ जस्तो पनि मलाई लाग्छ र गर्नु पनि पर्छ, यहाँ छुट छैन। आजको नयाँ हामी भोलिको पुरानो पनि हुन सक्छौँ र सँगैमा लामो समयसम्म अनुभव हासिल गर्नुभएका योजना आयोगको सदस्य हुँदै, योजना आयोगको उपाध्यक्ष हुँदै, इन्टरनेसनल फोरममा पनि तपाईँको राम्रो एक्सपोजर बनाउनुभएका अर्थशास्त्री आज अर्थमन्त्री हुनुहुन्छ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। छलफलमा भाग लिनु पूर्व मैले विनियोजन विधेयक, सत्तारूढ दलको निर्वाचन ताकाको वाचापत्र, शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्यसूचीलाई तुलनात्मक अध्ययन गरेँ। हाम्रो 3 खम्बे अर्थनीति सम्झे र एउटा खम्बा अर्थात् निजी क्षेत्रको प्राइभेट सेक्टरको विषयमा प्रतिबद्धता र व्यवहारलाई सम्झिए। सभामुख महोदय, नयाँ चरणको आर्थिक सुधार यो सरकारको नारा छ। निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्दै उद्यम व्यवसायमा रहेका अवरोध हटाउने विषय विनियोजन विधेयकमा समेटिएको छ। शक्तिशाली भूकम्प, कोभिड-19, जेनजी विद्रोह मात्र होइन, शक्ति राष्ट्रहरूमा उत्पन्न हुने तनावका कारण निजी क्षेत्रको मनोबल गिरेको छ। उनीहरूको गिरेको मनोबललाई उकास्नुपर्ने जिम्मेवारी हामी सबैको छ। यो विनियोजन विधेयकमा निजी क्षेत्रको उत्पादन क्षमताको अधिकतम उपयोग गर्नु सरकारको प्रमुख प्राथमिकता हुनेछ भनी लेखिएको छ। निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्ने भनी विनियोजन विधेयकमा उल्लेख छ। सत्तारूढ दलको वाचापत्रमा आर्थिक उन्नयनको मूल आधार उत्पादकत्व वृद्धि गर्नु रहेको र यसका लागि निजी लगानी बढाउनु भनी लेखिएको छ। सभामुख महोदय, अर्थशास्त्री माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको स्मरण गर्न चाहन्छु। म अर्थतन्त्रको हवाईजहाज मोडेर देशलाई नयाँ गतिमा लैजान चाहन्छु। निजी क्षेत्रले अब दुःख पाउँदैन। हामी तपाईँहरूको सहयात्री हौँ। अब घुस खुवाउनु पर्दैन, लाइन लाग्न पर्दैन, बिना कारण निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। निजी क्षेत्रले गलत गरेको अवस्थामा उद्योगी व्यवसायलाई आर्थिक जरिमाना गर्ने तर थुन्ने काम नगर्ने प्रतिबद्धता जन्नु भएको थियो। तर यो सरकार गठन भए पश्चात धेरै प्रहार निजी क्षेत्र अर्थात् प्राइभेट सेक्टरमाथि भएको छ। सरकारको आतङ्कमा सबैभन्दा बढी कोही परेका छन् भने त्यो हो निजी क्षेत्र। सरकार बनेको केही दिनमै प्रतिष्ठित उद्योगी व्यापारी थुनामा पुगेका छन्, तर प्रतिशोध साँधेर सरकार हिरासतमा लिएका उद्योगी व्यवसायीहरू अदालतको आदेशले बाहिर पनि निस्किसक्नु भएको छ। सभामुख महोदय, म भन्न चाहन्छु कि सरकार पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अघि बढेको हो। मेरो प्रश्न लेख्ने र वाचा गर्ने एउटा अनि व्यवहारमा चाहिँ अर्कै। उद्योगीहरूलाई धरपकड गरेर सिङ्गो निजी क्षेत्रलाई डिमोरलाइज गर्न खोजिएको हो। निजी क्षेत्रलाई लिएर अर्थतन्त्रको एक प्रकारको धारणा अनि प्रधानमन्त्री कार्यालयको व्यवहार अर्कै। के अर्थमन्त्री स्वयं दयनीय अवस्थामा पुग्नु भएको हो? सुनिन्छ हामीले जस्तै उद्योगी व्यवसायलाई धरपकड गरेको, पक्राउ गरेको विषय माननीय अर्थमन्त्रीज्यूले पनि सञ्चार माध्यमबाट नै थाहा पाउनुहुन्छ। माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको बोली, नीति कार्यक्रम, विनियोजन विधेयक, सिद्धान्त र प्राथमिकता अर्थतन्त्र रूपान्तरणको खाका निजी क्षेत्रको भरोसामा टिकेको छ भन्नुभएको छ। अनि सरकारको व्यवहार चाहिँ निजी क्षेत्रलाई तर्स्याउने र धम्क्याउने। यसरी नीति कार्यक्रममा भनिएको औसत आर्थिक वृद्धि दर 7% पुर्याउने सरकारको लक्ष्य कसरी हासिल हुन्छ? यतिसम्म समस्या छ कि तुलनात्मक लाभ भएको मेरै जिल्लाको चियाको निर्यात अघिल्लो फागुनको तुलनामा 20% भन्दा बढीले घटेको छ। छिमेकी देशको चेन्जेबल पोलिसीले चिया निर्यात गर्न नपाएर उद्यमी हैरान भएका छन्। सरकारले G2G माध्यमबाट चिया किसान र श्रमिकको समस्या समाधान गर्न चासो दिएको देखिएन। अनि कसरी निजी क्षेत्रको मनोबल उच्च हुन्छ? यसरी निजी क्षेत्रले कसरी उद्यम गर्न सक्छ? यो एउटा प्रतिनिधि घटना मात्र हुन्। यस्ता थुप्रै छन्। सभामुख महोदय, लगानीको वातावरणमा कमी आएको छ। निजी क्षेत्रको मनोबल इतिहासमै कमजोर बनेको अवस्था छ। सरकार 2/3 छ। सरकारको बोली र व्यवहार सुन्दा सरकार कसको इसारामा चलिरहेको छ भन्ने प्रश्न जीवित छ। त्यसैले सरकारले उद्धार, उत्पादनमुखी र न्यायमूलक अर्थतन्त्रलाई आत्मसात गरोस्। युवालाई उद्यमशीलताको साझेदार, निजी क्षेत्रलाई नियोजित प्रहार होइन कि समुन्नतिको इन्जिन बनाओस्, जुन कुरा बजेटमा ल्याइनुपर्छ। निजी क्षेत्रलाई रोजगारीको इन्जिन बनाउन थुन्ने होइन, कर सहुलियत, प्रशासनिक सहजीकरण, कर्जा तथा व्यापार सहजीकरण मार्फत उद्योग व्यवसाय स्थापना र विस्तारको अवसर दिइयोस्। सम्माननीय सभामुख महोदय, सरकारको कार्यशैलीले थप क्यापिटल फ्लाइट हुने स्पष्ट छ। यसलाई रोक्न निजी क्षेत्रलाई उत्पादन, रोजगारी
व्यापार र निर्यातमुखी अर्थतन्त्र बनाउने गरी बजेट यो सरकारले ल्याउँछ भन्ने अपेक्षा छ। सरकारले केही दिनभित्रै प्रस्तुत गर्ने आगामी वर्षको बजेट व्यावहारिक रूपमा रासपाको आर्थिक दृष्टिकोण र विद्वान अर्थमन्त्रीज्यूको सुधारको सोच प्रस्तुत गर्ने अपेक्षा गर्दछु। माननीय अर्थमन्त्रीज्यूले 2048 सालको जुन आर्थिक सुधारको कुरा गर्नुभयो त्यस बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार थियो र खुल्ला बजार अर्थतन्त्रको नीति अघि बढाइएको थियो। 2048 साल यताकै ठुलो आर्थिक सुधारको तात्पर्य थप भुक्तानी विस्तार, भुक्तानीको नयाँ क्षेत्र पहिचान, नाफा कमाउन तथा भुक्तानी गर्न सरलीकृत व्यवस्थाको विषय उठान गर्नुभएको छ। तर यसका लागि कानुन, प्रशासन, कर प्रणाली, ऊर्जा नीति र सार्वजनिक सेवा व्यवहारमै परिवर्तन हुन आवश्यक छ। कर प्रणालीमा सुधार्न विगतमा बनाइएका अध्ययन प्रतिवेदनहरूको इम्प्लिमेन्टेसन लैजानुपर्छ। ऊर्जा नीति मुख्यतया निर्यात केन्द्रित छ। आन्तरिक उद्योगलाई सस्तो र भरपर्दो ऊर्जा उपलब्ध गराउने नीति आवश्यक छ। डिजिटल र अरेन्ज इकोनोमीलाई प्राथमिकतामा राखेर अगाडि बढे मात्र माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको बिग ब्याङ रिफर्म सम्भव छ। धन्यवाद। जय नेपाल।